बिना घोषणा आँचल बाँडिन राहत हालै विवाह सम्बन्धमा बाँधेकी नायिका आँचल शर्माले राहत वितरण गरेकी छन्। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनका कारण समस्यामा परेकाहरूलाई उनले राहत वितरण गरेकी हुन्। पति डाक्टर उदीप श्रेष्ठको साथमा काठमाडौँको क्षेत्रपाटी स्थित 100 घरलाई राहत प्रदान गरेको नायिका आँचलले जानकारी दिइन्। लकडाउनले समस्यामा परेकाहरू करिब 100 घरलाई खाद्यान्न वितरण गरेकी हुन्। सामाजिक काममा आफ्नो रुचि रहेको बताउने आँचल कोरोना प्रभावित को राहत बारे भने चुपचाप थिइन्। कलाकारहरूले प्राविधिकहरूका लागि राहत घोषणा गर्ने लहर चल्दा उनी मौन थिइन्। यद्यपि ऋषि धमलासँगको अन्तर्वार्तामा उनले आफ्नो आर्थिक अवस्था राम्रो रहेको भन्दै सामाजिक सेवा गरिरहेको दावी गरेकी थिइन्। नायक पल साहारी 500,000 सहयोगको घोषणा गरेपछि दर्शकहरू आँचलले कति सहयोग गर्ने हुन् भन्ने पर्खाइमा थिए। पल साहाले 200 परिवार चलचित्र प्राविधिकका लागि राहत उपलब्ध गराएका थिए। आँचलले भने बिना घोषणा क्षेत्र पार्टीमा राहत वितरण गरेकी छिन्। उनले राहत वितरण गर्दा भने कुनै पनि मिडियाको उपस्थिति थिएन। यसले पनि सायद मिडियालाई नै जानकारी नदिकन उनले राहत वितरण गरेको हुन सक्छ, अथवा आफूले गरेको सामाजिक कार्यको प्रचार गर्न नचाहेको पनि हुन सक्छ। यता मिडियामा भने उदीप बारे विभिन्न हल्ला आइरहँदा उनीहरू दुवै मिलेर आफ्नो सहयोगी मन देखाएका छन्। आफ्नो घर वरपर समस्यामा रहेका मानिसहरूलाई उनीहरूले राहत दिएका हुन्। सरकारले गएको चैत 11 गतेदेखि लकडाउन गरेपछि दैनिक मजदूरी गरेर जीवनयापन गर्दै आएकाहरू समस्यामा परेका छन्। केही कलाकारहरूले राहत वितरण गरिरहेका छन्। यसअघि नायक पल शाह, नायिका द्वय पूजा शर्मा र करिश्मा मानन्दले पनि राहत वितरण गरेका छन्। साथै हास्य कलाकार किरण केसीले पनि राहत वितरण गरेका छन्।31 मार्चमा पठाएको अनि हामीले फर्स्ट अप्रेलमा चाहिँ के छ